काठमाडौँ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल निर्वाचित भएका छन्। खनालले 14,204 मत ल्याएर निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्दी नेकपा एमालेका सर्वेन्द्र खनालले 8,911 मत प्राप्त गरेका छन्। ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सचिव योगेश भट्टराई निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रका खेल प्रसाद बुढा छेत्रीलाई 208 मतान्तरले पराजित गर्दै भट्टराई लगातार दोस्रो पटक सांसद चुनेका हुन्। भट्टराईले 21,943 मत पाउँदा निकटतम प्रतिद्वन्दी खेल प्रसादले 21,753 मत पाएका छन्। बाग्लुङ एकमा प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी निर्वाचित भएका छन्। 21,451 मत ल्याएर केसीले विजय हासिल गरेका हुन्। रुकुम पूर्वबाट सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्रका पूर्ण बहादुर घरती मगर 12,262 मत प्राप्त गरी निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार कैलाश कुमार मल्ललाई 7,041 मतान्तरले हराउँदै घरती विजय भएका हुन्। बर्दिया क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी निर्वाचित भएका छन्। गठबन्धनबाट नेकपा माओवादी केन्द्रका सुरेश पन्थलाई 136 मतले पछि पार्दै उनी निर्वाचित भएका हुन्। चौधरीले 26,520 मत पाउँदा उनका निकटतम प्रतिद्वन्दी माओवादीका उम्मेद्वार पन्थले 26,384 मत पाएका हुन्। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा 37,221 मत गणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामे छानेले 8,688 मत अग्रता बनाएका छन्। यो समाचार तयार पार्दासम्म उनले 17,529 मत प्राप्त गरिसकेका छन्। चितवन क्षेत्र नम्बर 3 मा राप्रपाको उम्मेद्वार विक्रम पाण्डेले अग्रता फ्राकिलो बनाएका छन्। पाण्डेले 13,334 मत प्राप्त गर्दा माओवादीका उम्मेद्वार भोजराज अधिकारीले 7,558 प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार ताबराले 7,362 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार दिनेश कोइरालाले 4,697 मत प्राप्त गरेका छन्। धादिङ क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनका उम्मेद्वार मधुकुमार श्रेष्ठ विजय भएका छन्। नेपाली कङ्ग्रेसका युवा नेता श्रेष्ठले नेकपा एमालेको रमेश आचार्यलाई 1,294 मतान्तरले पराजित भएका छन्। श्रेष्ठले 17,832 मत प्राप्त गर्दा आचार्यले 16,538 मत ल्याएका छन्। रूपन्देही क्षेत्र नम्बर 5 को प्रदेश सभा क्षेत्र नम्बर 2 मा जनमत पार्टीका चन्द्रकेश गुप्ता विजय भएका छन्। गुप्ताले नेपाली कङ्ग्रेसका फखरुद्दिन खानलाई पराजित गर्दै विजय हासिल गरेका हुन्। गुप्ताले 12,941 मत ल्याएर विजय हुँदा खानले 11,651 मत ल्याएका छन्। सप्तरी क्षेत्र नम्बर 2 बाट जनमत पार्टीका अध्यक्ष सिके राउत विजय भएका छन्। जनमत पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई 18,063 मतान्तरले पराजित गर्दै राउत सिके राउत विजय भएका हुन्। बाग्लुङ 2 बाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका सचिव तथा शिक्षा मन्त्री देवेन्द्र पौडेल निर्वाचित भएका छन्। नेकपा एमालेका मञ्जु शर्मा 40 लाई 4,599 मतान्तरले पराजित गर्दै पौडेलले लगातार दोस्रो पटक सांसद चुनिएका हुन्। ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कङ्ग्रेसका रामहरि खतिवडा विजय भएका छन्। खतिवडा 33,556 मत सहित निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका युवराज सुनवार 36,738 मत प्राप्त ल्याएर तेस्रो स्थानमा रहेका थिए। रूपन्देही क्षेत्र नम्बर 4 बाट प्रदेश सभा सदस्य 2 मा कङ्ग्रेसका वसिउद्दिन खाँ विजय भएका छन्। 12 जना उम्मेद्वार रहेका सो क्षेत्रमा 11 जनालाई पछि पार्दै खाँ विजय भएका हुन्। उनले सबैभन्दा बढी 11,305 मतका साथ विजय हासिल गरेका हुन्। हवस् त, यति फटाफट अहिले यति नै। पञ्चले यति हेर्दै रहनुहोला। नमस्कार।